दर्शकवृन्द नमस्कार। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी आशा गर्छौं तपाईको दशैं राम्रोसँग बित्यो होला र कतिपय दशैं मनाउने क्रममै हुनुहुन्छ होला। म यो किन भन्दैछु भने हाम्रो संस्कृति भूगोल अनुसार कतिपय ठाउँमा कोजाग्रत पूर्णिमासम्म टीका चलिरहन्छ भने कतिपय ठाउँमा दशैं र दशैंको विजया दशमीको दिन र दशैंको भोलिपल्ट अर्थात् एकादशीको दिनसम्म टीका चलिरहन्छ। जे होस् जस्तो तस्तो दुःख सुखका बीच पनि दशैं हाँसी खुसी चलिरहेला भन्ने अपेक्षा गर्छौं र बाँकी रहेको समयमा पनि हाँसी खुसी यहाँ उसको विजया दशमीको अवधि बितोस् भन्ने कामना गर्छौं। र यसपछि अब हामी आजको कार्यक्रमलाई अगाडि बढाउँछौं। आज हामीले अलि फरक विषयमा कुराकानी गर्दैछौं। सवाल त समष्टिगत विकाससँग जोडिएको नै हो, तर ठूला ठूला सिद्धान्त, ठूला ठूला योजना अनि निश्चित घटनाक्रमको कुरा त हामी धेरै गर्छौं, तर तीसँग जोडिएका साना मसिना कुराहरू, जुन कुराहरू हाम्रो समष्टिगत अर्थतन्त्रसँग, हाम्रो समष्टिगत विकाससँग जोडिएका हुन्छन्, आज त्यस्तै प्रसङ्गलाई हामी जोड्दैछौं। र कुरा गर्न आज हामीले सहप्राध्यापक हरिदर्शन श्रेष्ठलाई स्टुडियोमा निम्त्याएका छौं। उहाँ विज्ञताको हिसाबले त प्राविधिक क्षेत्रको हुनुहुन्छ, इन्जिनियरिङ विधाको हुनुहुन्छ, तर उहाँ सामाजिक, आर्थिक र समष्टिगत राष्ट्रिय विकासका मुद्दासँग पनि गहिरो अध्ययन गर्नुहुन्छ। त्यसैले उहाँलाई आज यो छलफलमा निम्त्याएका छौं। श्रेष्ठ सर, स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद। म एउटा प्रसङ्गबाट जोड्छु। हाम्रो आर्थिक सर्वेक्षणले के भन्छ भने हाम्रो नेपाली बजारमा हरेक वर्ष 5 लाख श्रम शक्ति प्रवेश गर्छ। अनि अहिले हामीसँग करिब करिब 4 लाखको हाराहारीमा सानातिना उद्योगहरू साना ठुला सबै गरेर छन्। त्यसले 27 लाख व्यक्तिहरूलाई 27,71,000 जतिलाई चाहिँ रोजगारी दिँदो रहेछ। यो अहिलेको स्थिति, यसलाई तपाईले कसरी लिनुहुन्छ? विकसित मुलुकहरू चाहिँ भाग्यमानी छन्। त्यो अर्थमा भाग्यमानी छन् किनभने उनीहरूले पाल्न, पोस्न, शिक्षा दिन पर्दैन। जतिखेर उनीहरू त्यसको लागि तयार हुन्छन्, जतिखेर जसरी बिस्कुट बनाउन तयार भएको बिस्कुट हामीले जसरी खाएर हामी रमाउँछौँ, त्यसका पछाडि कति दुःख, इन्भेस्टमेन्ट, फेलरका कुराहरू होला हैन, लगानीका कुराहरू हो। त्यसरी नै यो रेडिमेड खालका ह्युमन रिसोर्स चाहिँ हामीले बाहिर पठाएर हैन, जुन चिज चाहिँ हामीलाई चाहिएको थियो तर हामीले चाहिँ त्यो एउटा रेडिमेड बनाएर बाहिर पठाएर चाहिँ अहिले विकसित मुलुकहरूलाई उल्टो हामीले सहयोग गरेको जस्तो छ भन्ने गरेका छौँ। म यसैमा जोड्छु। तपाईँ सहप्राध्यापक शिक्षा क्षेत्रकै व्यक्ति हुनुहुन्छ र शैक्षिक क्षेत्रको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ कुनै पनि देशको जनशक्तिलाई दक्ष बनाउन र त्यसलाई रोजगारीको सुनिश्चितताको बाटोमा लैजानको लागि। हाम्रो शैक्षिक क्षेत्र, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो पनि असफल भयो हो? ठ्याक्कै असफल चाहिँ भन्न सकिँदैन। किन भन्दाखेरि जुन बाहिर जान्छ नि, त्यो विज्ञ होस् अथवा अर्ध दक्ष होस्, उनीहरू पनि आखिरमा एजुकेसन त यही पाएका हुन्। तर एउटै चिज के हो त भन्दाखेरि हाम्रो शिक्षा चाहिँ व्यवहारिक भएन। हाम्रो शिक्षाले चाहिँ हाम्रा परिप्रेक्ष्यको भएन। हाम्रो शिक्षा चाहिँ आयातित भयो र हाम्रो शिक्षाले हामीलाई के एउटा चिज चाहिँ मेसेज दियो भने शिक्षा आर्जन गर्नु भनेको जागिर खानु हो। शिक्षा आर्जन गर्नु भनेको श्रम गर्ने होइन। त्यो खालको शिक्षा हैन, त्यो चाहिँ व्यवहारिक भएन। हाम्रो कन्टेक्स्चुअल, हाम्रो यहाँ आफै भन्दै हुनुहुन्छ व्यावहारिक भएन, आयातित भयो। तपाईँ नै त्यो क्षेत्रको व्यक्ति हुनुहुन्छ भने शिक्षालाई व्यावहारिक बनाउने कसले त? हरेक चिजको प्युरिफिकेसन अथवा त्यो राम्रोपन तपाईँ आफैबाट सुरुवात हुनुपर्छ भन्ने गर्छु मैले अरूलाई पनि हैन। त्यसकारण तपाईँले भनेको चिज ठिकै हो, तर अब के त भन्दाखेरि अब एउटा व्यक्तिले भन्दा पनि हुन त अब व्यक्ति व्यक्ति मिलेरै समाज बन्छ, व्यक्ति व्यक्ति मिलेर नै सिस्टम बन्छ हैन। तर पनि के त भन्दाखेरि हाम्रो नेतृत्वले त्यो एजुकेसनलाई त्यसरी फोर्सी गरिरहेको छैन र गर्न सकेको छैन। अब चाहिँ हाम्रो शिक्षा हैन, हाम्रो शिक्षाको चाहिँ स्ट्र्याटेजी अथवा त्यसको एप्लिकेसन चाहिँ हाम्रो कन्टेक्स्टमा हैन बनाउनु पर्यो। र सबभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि त्यसलाई व्यवहारिक बनाउनु पर्यो। सुरुवात कहाँबाट गर्ने, कसले गर्ने? सुरुवात चाहिँ हामीसँग हेर्नु सिस्टम नभएको पनि होइन, सिस्टम छ, तर प्रत्येक सरकार आउँछ, प्रत्येक सरकार जान्छ, त सबैले यो घर व्यवहार चलाएको जस्तो भयो क्या, बुझ्दैन? सरकारै पनि हाम्रो त्यसरी चल्छ।
प्रत्येकपल्ट सरकार फेरिन्छ, मन्त्रालय आउँछ, हुन्छ, तर त्यही घरायसी काम हामीले गरिरहेको जस्तै देश त्यसरी नै चलिरहेको छ। सरकारको नेतृत्व लिने अथवा जसले आफूलाई राजनेताको क्लेम गर्न खोजिराख्नु भएको छ अथवा खोज्नु भएको छ, त्यो मान्छेहरूले अब यो प्याराडाइम सिफ्ट गर्न जरुरी छ र एउटा अब आन्दोलनको रूपमा चाहिँ यसलाई अगाडि लग्नुपर्छ। अब भने सुरुवात चाहिँ राजनीतिक नेतृत्वबाटै हुनुपर्छ। हजुर। हामी कति परनिर्भर रहेछौँ। हामी भन्ने गर्थ्यौँ कहिले झुकेन यो, कहिले लत्रिएन यो, रातो र चन्द्र सूर्य भनेर निकै गर्व गऱ्यौँ। त्यो गर्व गर्ने ठाउँ छ आफ्नो ठाउँमा, अहिले पनि त्यो हिस्सा छ। तर त्यो पुर्खाले जुन हामीलाई संरक्षण दिए अर्थात् जुन किसिमको उनीहरूले योगदान गरे त्यसैलाई भन्दै भन्दै गएछौँ। आखिर हामीले गर्ने काम त केही गरेनछौँ। पुर्खाले भनेका एक दुईवटा लाइनहरू पढ्यौँ, एक दुईवटा उनीहरूका वीरताका गाथाहरू गायौँ, हामी एकदम विलासी भयौँ, भोगी भयौँ। तर हामीले भोग चलन गर्नुपर्ने उत्पादनको त्यो वस्तु र सेवाहरू हामीले नै उत्पादन गर्नुपर्छ भन्ने कुरामा त हामी चुकेछौँ है। हामीले कहिल्यै पनि हाम्रो स्ट्रेन्थलाई हामीले त्यसलाई इतिहास बनायौँ, त्यसलाई गर्व चाहिँ बनायौँ होइन, तर त्यसलाई वर्तमान बनाउन सकेनौँ र त्यसलाई भविष्यसँग हामीले लग्दै लगेनौँ होइन। त्यस कारणले हाम्रो परनिर्भरता दिन प्रतिदिन बढ्दै गयो। मैले 2-3वटा तपाईँको एक्जाम्पल दिने गरेको छु। एउटा एक्जाम्पल के हो भन्दाखेरि अब यो ठ्याक्कै मलाई आँकडा छैन, म चाहिँ इकोनोमिस्ट होइन, मेरो अध्ययन नम्बरमा सोध्नुभयो भने मैले भन्न सक्दिनँ, तर म दोलखाको मान्छे हेर्नुहोस् होइन, मैले दोलखाकै स्कुलमा पढाएँ हो। अब मलाई सधैँ के लाग्थ्यो भने जस्तो यो इन्भाइरोमेन्टको कुराहरू आयो होइन, वातावरण संरक्षणका कुराहरू आयो होइन, त्यो सँगसँगै वन जङ्गललाई तपाईँले प्रोटेक्सन गर्ने कुराहरू आयो होइन। यो चाहिँ तपाईँको झन्डै आजभन्दा के भन्छ 25-30 वर्षभन्दा पनि अझ बढी होला, 40 वर्ष अगाडि होला, भने 30 साल पछि होला यो वन सम्बन्धीको वनलाई प्रिजर्भ गर्नुपर्छ भन्ने, हरियो वन नेपालको धन र वनलाई प्रिजर्भ गर्नुपर्छ भन्ने आएको होइन। अब हो, हरियो वन नेपालको धन पनि हो होइन, तर त्यसलाई तपाईँले प्रयोग गर्न जान्नु भएन अथवा प्रयोग गर्नु भएन भने त्यो धन हुँदैन होइन। त्यस कारणले हामीलाई वनलाई धन बनाउनुपर्छ भनेर काँडेबाड लगायौँ होइन। अनि त्यो सँगसँगै अरू चिज त्यसले गर्दाखेरि फाइदा हुन सक्ने अथवा फाइदा लिन सक्ने चिजहरू चाहिँ हामीले लिएनौँ। मैले के भन्छु भन्दाखेरि नेपाल भन्ने देश हेर्नुहोस्, गाउँले भरिएको देश होइन। सहरका मान्छे कति छन्? हामी अझै पनि 90% मान्छे चाहिँ गाउँमा छ भन्छौँ होइन। आज ठ्याक्कै नम्बर गऱ्यो भने त्यो नहोला, किन भन्दाखेरि सहरीकरण बढिसकेको छ। सहरीकरण अहिले नयाँ नगरपालिका भयो, त्यसले गर्दा 38-40% चाहिँ सहरी क्षेत्रमा बस्ने भनेर भन्छ। तर पनि यद्यपि नगरपालिका भने पनि त्यो गाउँ नै जस्तो छ, सहर पनि गाउँै हो होइन। दोलखाको परनिर्भरताको एउटा एक्जाम्पल दिन्छु भन्नुभएको थियो। त्यही भने मैले के भने दोलखा बजार भनेको चाहिँ एउटा नेवार बस्ती हो होइन। त्यो चाहिँ इन्टिग्रेटेड सेटलमेन्ट छ, एकै ठाउँमा जुप्प बस्छन् होइन। र बेसिकल्ली उनीहरू चाहिँ व्यापारी हो, नेवार तपाईँले भन्ने बित्तिकै। तर पनि दोलखाका अधिकांश मान्छेहरूको घरमा तपाईँको पशुपालन हुन्थ्यो, अधिकांश। उनीहरूले दुध किनेर खानु पर्दैन थियो, उनीहरूले मासु किनेर खानु पर्दैन थियो होइन। त्यसलाई उनीहरूले के त एउटा जीविकोपार्जनको रूपमा पनि त्यसलाई लिएको थियो होइन। अब त्यो किन त्यो सम्भव थियो भने हाम्रो पशुपालनमा इन्भेस्टमेन्ट चाहिने थियो। पशुपालनलाई न तपाईँले दाना किन्नु पर्थ्यो, न त्यसलाई मान्छे राख्नु पर्थ्यो, न त्यसलाई घाँसै ल्याउनु पर्थ्यो। त्यतिखेरको सिस्टम के थियो भने एउटा गोठाला हुन्थ्यो होइन, उसको पेसा सबैले उसलाई दिन्थ्यो होइन। उसले सबैजनाको यो पशुहरू लिएर कहाँ जान्थ्यो त भन्दाखेरि जङ्गल जान्थ्यो, जङ्गलमा दिउँसभरि चराउँथ्यो अनि फेरि बेलुका लिएर राख्थ्यो होइन। त्यसरी हामी यो पशुपालन अथवा मासुजन्य चिजमा हामी निर्भर थियौँ। दोलखाको मान्छेले किनेर खानु पर्दैन थियो। मैले एउटा सानो एक्जाम्पल दिएँ। तर जब अब हामीले वन हाम्रो धन हो भनेर वनलाई हामीले ढुकुटी बनायौँ नि होइन, त्यसलाई प्रयोग नगर्यौँ होइन, काँडेबाड तार्यौँ, त्यसपछि के कुञ्जी हाउस के भन्छ, कान्जी हाउस, कान्जी हाउस, यो पशुलाई पनि जेल, पशुको जेल पनि हामीले दण्ड दिने व्यवस्था, पशुलाई पनि दण्ड दिने व्यवस्था गऱ्यौँ। हेर्नुहोस् है, अब त्यसले गर्दाखेरि पशुपालन के भयो त? पहिला त एउटै व्यक्तिले पशु पनि पाल्ने, व्यापार पनि गर्ने, खेतीपाती पनि गर्ने भन्ने थियो। विशिष्टीकरणको एउटा अभ्यासको पनि होइन, त्यसले ल्याएको नतिजा पनि हो। किनभने तपाईँले फेरि दोलखालाई हेर्नुभयो भने दोलखा चाहिँ अहिले व्यापारै छैन, त्यहाँ पसलै पनि अहिले छैन
किन भन्दाखेरि त्यो चाहिँ डेभलपमेन्ट सँगसँगै त्यो सिफ्ट भयो सदरमुकाममा चरिकोटतिर होइन। त्यस कारणले अब गाउँघरका पनि होइन गाउँघरका पनि त्यो किन भन्दा गाउँघरका जङ्गल पनि अब के गर्यौँ त हामीले त्यसलाई सङ्कुचित बनायौँ। अब यसको मतलब फेरि मैले जङ्गल मास्ने होइन, त्यसलाई के गर्नु पर्यो त तपाईँले भन्दाखेरि अनि त्यो व्यवस्थापन गर्नु। तपाईँले जुन भन्नुभयो त्यो पुस्ताले त्यो पशुपालन पछिको पुस्ताले त्यो पशुपालन छाडेको पुस्ताले आफ्नो जीविकोपार्जनको माध्यम चाहिँ केलाई अपनायो त उसले? दोलखामा अहिले तपाईँ जानुभयो भने 500-600 घर छन्, तपाईँले मान्छे 100 जना पाउनुहुन्न। भनेको बसाइसराई गरे त्यहाँबाट मान्छे किन भन्दा मान्छे त अपर्च्युनिटी खोजेर हिँड्ने हो नि। विदेशतिर हिँडे कि नेपाली विदेश पनि हिँडे, सहरमा गए होइन। त्यस कारणले मेरो चाहिँ यसको बेसिक कुरा चाहिँ के हो त भन्दा मैले खालि यो एक्जाम्पल तपाईँले दिन खोजेको सन्देश चाहिँ के हो? मैले दिएको एक्जाम्पल चाहिँ के हो भन्दाखेरि कुनै पनि चिज हामीले लागू गर्दाखेरि त्यसका पोजिटिभ र नेगेटिभ इम्प्याक्ट्सहरू के हुन सक्छन् त आज होइन, त्यो 50 वर्षसम्म पछाडिको हेर्नु पर्यो। र अर्को चिज के हो भने हामी जङ्गल बचाउने भन्छौँ, आज पनि नेपालमा काठ कहाँबाट आइरहेछ त? हाम्रा जङ्गल चाहिँ हामी नढलिकन रुख नढलिकन हामी नकाट्ने भयौँ होइन, तर काठ त हामीले प्रयोग गरिरहेछौँ नि त। यहाँले भन्न खोज्नु भएको जङ्गल बचाउने वातावरण जोगाउनेमा हामी जाँदाखेरि हाम्रो अर्थतन्त्रलाई पर्ने असर, हाम्रो जीविकोपार्जनलाई पर्ने असर, हाम्रो रोजगारीलाई पर्ने असर र त्यसले हाम्रो मानव बस्तीलाई नै पर्ने असरको बारेमा हामीले एनालाइसिस गरेनौँ। भनेको मतलब के भन्दाखेरि म्यानेज गर्ने। मैले जङ्गल मास्ने भने होइन, फेरि जङ्गल भने जस्तो क्यानाडामा संसारभरि क्यानाडाको रुख आउँछ, तर उनीहरूले के गर्छ भन्दा रोप्दै जान्छ काट्दै जान्छ। भनेको मतलब जति जङ्गल छ त्यसलाई घट्न दिएन होइन। त्यसकारण पनि हामीले पनि हाम्रा जङ्गललाई बुझ्नु भएन, हुर्किसकेको ठाउँमा पशु जान दिने, जहाँ हुर्काउने हो त्यहाँ पशु जान नदिने। अब त्यसो गरेको भए सायद यो आज जुन हाहाकार छ नि मासु नै नपाएर पनि, मैले पेट्रोल र ग्यासका मात्र कुरा भएन, यहाँ गोलबेडाका पनि कुरा भयो। मासुकै कुरा गर्नुभयो तपाईँले। अहिले अब दसैँको बेला चलिरहेको छ, हामीले वार्षिक झन्डै 10 अर्ब रुपियाँभन्दा बढीको मासु आयात गर्दा रहेछौँ। मासुको के कुरा, कृषि प्रधान देश भनेर भन्छौँ, हामीलाई वर्षभरि खान पुग्दैन, हामी खाद्यान्न विदेशबाटै आयात गर्छौँ। र म यहाँ अर्को प्रसङ्ग जोड्छु, तपाईँले भन्नुभएको कुरामा सँगै सम्बन्धित छ। पर्यटन सचिव दिनेश थपलियाले हामीसँग अघिल्लो हप्ताको कुराकानीमा भन्नुभएको थियो, मनोकामनामा आउने जुन त्यहाँ चढाउने प्रसादहरू, फुल प्रसाद मालाहरू छ त्यसको 95% चाहिँ भारतबाट आउँदो रहेछ, 5% मात्रै हाम्रो त्यहाँ चाहिँ बिक्री हुँदो रहेछ भनेर भन्नुहुन्थ्यो। यो किसिमको परनिर्भरता, हामी खालि तेल ठिक छ, तेल त हामी कहाँ उत्पादन भएन, त्यो तेललाई मात्रै बनाएर, तर हामीले सक्ने कुरामा पनि गर्न सकिरहेका छैनौँ। त्यो हामीले थाहा नपाएर होला कि? यसपालि IDDR डे भन्थ्यो, इन्टरनेसनल डे अफ डिजास्टर रिस्क रिडक्सन भन्ने मनायो। त्यसले चाहिँ इन्डिजिनस नलेजको महत्त्वलाई देखाउनु पर्छ, त्यो चाहिँ डिजास्टर रिस्क रिडक्सन अथवा डेभलपमेन्ट पनि। त्यसको पनि त्यही त होला नि, पहिला त्यसलाई वास्ता गरेन, हराउँदै गइसकेपछि त्यही खोजी गर्दै आयो भने। त्यस कारणले अब विकसित देशहरू इन्डस्ट्रियलाइजेसन भयो होइन, उनीहरू कहाँ प्रायोरिटी फरक भयो, तर हामी चाहिँ एकैपल्ट जम्प गऱ्यौँ क्या। कृषिलाई हामीले इन्डस्ट्रियलाइजेसन आजको 30-40 वर्ष अगाडि हामीले फोर्सी गरे भए आज यो हुँदैन थियो नि। तर हामीले के गर्यौँ, जस्तो पशुपालनको एउटा व्यवसाय नभए पनि प्रत्येक मान्छेले पालेपछि त आत्मनिर्भरता त थियो नि त। दसैँमा 4वटा बोका पाल्नेले 3टा बेच्थ्यो, एउटा काट्थ्यो, 3टाले दसैँ चलाउँथ्यो। द्याट इज हाउ हाम्रो चाहिँ थियो होइन। त्यसरी नै अर्को एउटा मैले उदाहरण दिन्छु, दोलखामा हेर्नुहोस्, म 40 सालतिरको कुरा हो, त्यतिखेर विकासको लागि खाद्य फुड फर वर्क त्यो अझै पनि कन्टिन्यू छ होइन, कामका लागि खाद्यान्न होइन, क्यास फर वर्क। अहिले जस्तो पुनर्निर्माणमा पनि मान्छेलाई पैसा दिएर त्यो डेब्रिसहरू हटाउने भन्ने होइन। अब त्यो प्रिन्सिपल्ली त्यो बेठिक चिज चाहिँ होइन, तर हाम्रो जस्तो देश होइन जहाँ हामीले 90% बढी मान्छे कृषिमा बेस छ, कृषि प्रधान देश हो भनेर त आज पनि भनिरहेछौँ नि होइन। अब आँकडा कहाँ छ थाहा छैन, तर आज पनि त क्लेम त हाम्रो त्यही छ। तर हामीले के गर्यौँ भन्दाखेरि त्यो चिज हामीले बाटो खन्नलाई लग्यौँ, विकास होइन, त्यहाँ चाहिँ यही फुड फर वर्क भन्ने पनि सँगै लग्यौँ। अब त्यहाँ फुड फर वर्क लग्नुको मतलब के हो त भन्दा त्यहीँको मान्छेलाई त्यो विकासबाट फाइदा दिने भन्ने कन्सेप्ट हो। नराम्रो त छैन, नराम्रो छैन नि त, बाहिरबाट नलग्ने त्यहीँको मान्छे। तर भयो के भन्दाखेरि त्यो बाटो त 1 वर्ष नै खनिन्छ, 6 महिना नै खनिन्छ, त्यसपछि त खनिँदैन। त्यसपछि त त्यो त जहीँ जाने त्यहाँ त्यो योजना भनेपछि जो मान्छे किसानी गरिरहेको थियो नि, किसानी
होइन, उसको पेसै किसान थियो, त्यही गर्थ्यो उसले। 6 महिना काम गर्थ्यो, 6 महिना जात्रा गर्थ्यो, मात्रा गर्थ्यो होइन, उसले आफ्नो जे गर्यो त्यसरी चलिरहेको। तर यो जाने बित्तिकै उसले के गर्यो त, आजको आज उसले पैसा पायो। ऊ खेतीपाती गर्न छोडेर अब बाटो खन्न। किनभने कृषि भनेको त्यस्तो चिज हो, तपाईँले आज धान रोप्नुहुन्छ, 6 महिनापछि त्यसलाई काट्नुहुन्छ, 6 महिनापछि बालबच्चा जसरी त्यसलाई स्याहार सुसार गर्नुपर्छ। त्यसमा कृषि भनेको त प्यासन्स हो, बुझ्नुभएन? हाम्रो जस्तो देशमा जहाँ इन्डस्ट्रियलाइज भइसकेको छैन नि, अब त्यस कारणले त्यो प्यासन्सबाट हामीले त्यसलाई बाहिर ल्यायौँ। अब मान्छे चाहिँ के त गर्छ, एउटा पेसाबाट अर्को पेसामा सिफ्ट हो होइन। त्यसको मूल कारण चाहिँ हामीले आयात गरेको विकासे मोडेल नै हो। विकासे मोडेल हो, त्यसलाई हामीले त्यसरी विचार गर्न सकेनौँ, किनभने कन्स्ट्रक्सन भनेको पनि एउटा इन्डस्ट्री हो, त्यो जसले पाए त्यसलाई। जस्तो यहाँले नै भन्नुभएको कुरामा जोड्दाखेरि जुन सन् 1970-80सम्म पनि हामी साउथ एसियामा सबैभन्दा बढी कृषि उत्पादकत्व भएको मुलुक थियौँ र हामी साउथ एसियामा नै खाद्यान्न निर्यात गर्थ्यौँ। अब अहिले हामी चाहिँ आयात गर्नुपर्ने अवस्थामा छ। फेरि यहाँले भन्नुभएको कुरालाई जुन इक्जाम्पल दिनु त्यो हेर्दै जाँदाखेरि अब हामी कहाँ खास गरी विकासका मोडेलहरू, अन्तर्राष्ट्रिय मोडेलहरू आउन खोजेको जुन 1970मा प्याराडाइम सिफ्ट नै भयो विश्वमा होइन। एउटा विश्वमा एउटा चाहिँ पार्टिसिपेटरी डेभलपमेन्टको अप्रोच आयो। त्यो सँगसँगै केही विकसित मुलुकहरूले बनाएका विकासका मोडेलहरू हाम्रा जस्ता मुलुकहरू, थर्ड वर्ल्ड मुलुकहरूमा त्यसको विस्तार हुँदै गयो। त्यसको मूल कारण चाहिँ तपाईँ हामीले परनिर्भरताको मूल कारण चाहिँ त्यसैलाई देख्नुहुन्छ? त्यसो होइन, मूल कारण भनेर मैले ठ्याक्कै ब्लेम गर्नु भनेको उद्गम बिन्दु चाहिँ त्यो हाम्रो होइन हो, त्यसलाई हामीले हाम्रो कन्टेक्स्टमा ढाल्न नसकेकोले यहाँ चाहिँ अब विपद जोखिम व्यवस्थापनको क्षेत्रमा पनि काम गरिराख्नु भएको छ। वैशाख 12 को भूकम्पपछि यस्तै ठुलो आर्थिक नोक्सानी गर्यो, करिब 7 खर्बको नोक्सानी भनेको छ। त्यो मध्ये झन्डै 5 खर्ब जतिको त नष्ट नै भयो भनेर भनेका छौँ। हामीले पहिला डिआरआरमा कुरा गर्ने गरेको के भने हामी बढी चाहिँ हाम्रा भौतिक संरचनाहरू नै बढी जोड दिउँ कि। तर यो पिडिएनएले भनेको चाहिँ के छ भने पूर्वाधारमा त 11% मात्रै रहेछ कि, अरू त सामाजिक क्षेत्रमा ध्वस्त भएछ, नष्ट भएछ। होइन, पूर्वाधार निर्माणमा चाहिँ 11% चाहिँ लगानी गर्नुपर्ने भनेर भनेको छ। हामीले अहिले गरिरहेका हामीले पहिलाको डेभलपमेन्टको मोडेललाई दोष दिइरहँदा अहिले हामीले गरिरहेकाहरूमा पनि त हामी चुक्या रहेछौँ नि। होइन, चुक्या छौँ, तर त्यो आँकडा पनि तपाईँको यो सोसियल भनेर त्यो हाउजिङलाई पनि त्यही राख्या जस्तो लाग्छ मलाई। हामीले अहिले गरिरहेको कामहरूमा पनि कहीँ त्यस्तै गल्ती गरिरहेछौँ कि भोलि फेरि अर्को पुस्ताले यिनीहरूले गलत गरेका थिए, त्यही भएर हामी चाहिँ हाम्रो विकासमा हामीले अपेक्षित नतिजा आउन सकेन भन्ने ठाउँहरू रहला कि नरहला, मैले प्रसङ्ग जोड्न खोजेको मात्रै हो। त्यसकारण सुन्नुहोस् न, रहला। त्यसकारण अहिले पनि मैले चाहिँ के भनिरहेको छु भने, एउटा इक्जाम्पल, मैले मेरो इन्जिनियरिङ फिल्ड भएकोले मैले त्यसैमा बढी के भनिरहेको छु भने, यो पुनर्निर्माण अहिले जुन पुनर्निर्माण छ नि, यो पुनर्निर्माण पनि हामी फेरि पनि सङ्ख्यामा गयौँ होइन। जस्तो बनाउन लगभग 5 लाख घर बन्यो होइन, 5 लाख घर त बनाउनु पऱ्यो र 5 लाख घर बनाउने मात्र हाम्रो उद्देश्य भयो भने फेरि पनि हाम्रो भविष्यमा हामीलाई आज जसले यो रुल गरिरहेछ देशमा, जसले चाहिँ विज्ञता दिइरहेछ, तिनीहरूलाई फेरि पनि सराप्ने छ। किन भन्दाखेरि हेर्नुहोस्, अब फेरि पनि अघि मैले भने नि 2-3 इक्जाम्पल दिएँ, हामीले हरेक चिजलाई एकाङ्की हिसाबले हेर्छौँ, एकाङ्की कि आइसोलेटेड म्यानरमा। जस्तो घर भत्क्यो, त्यसमा 5 लाख घर बनाउनु, 5 लाख घरलाई 2 लाख अब सरकारले दिन्छु भने छ, अब कति लाख चाहिँ ऋण लिन्छ, त्यस कारणले यति पैसा चाहियो होइन। तर त्यसलाई हामीले इकोनोमिकसँग जोडेनौँ र गाउँमा यसैको माध्यमबाट गाउँलाई इकोनोमिक भाइब्रेन्ट बनाएनौँ। अघि भने जस्तो गाउँमा फेरि गाउँ फर्क के होइन, हुन त गाउँ फर्क राष्ट्रिय अभियान भनेर अब पञ्चायत कालमा ल्यायो भनेर हामीले त्यो अब भन्नु हुने नहुने त्यो पोलिटिकल हामी त्यसरी लिन्छौँ नि होइन। तर गाउँ फर्क राष्ट्रिय अभियान भन्ने छ नि, त्यो चाहिँ आज बढी सान्दर्भिक छ। मैले त अस्ति एउटा उसमा भने थिएँ, हेर्नुहोस् त्यतिखेर नै फोर्सी गरे रहेछ, मान्छे गाउँ फर्काउनु पर्छ है भनेर। आज होइन, जतिखेर मान्छे गाउँमा थिए त्यतिखेर नै गाउँ, अब त्यसको त पोलिटिकल यसले गर्दाखेरि त्यसलाई मिसयुज भयो। तर गाउँ मान्छेलाई फर्काउन जरुरी छ। तर गाउँ फर्काउने भने फेरि मान्छेलाई लगेर गाउँमा राख्ने होइन नि। गाउँ फर्काउने भने के भन्दा गाउँमा अपर्च्युनिटीहरू डेभलप गर्नु पऱ्यो। अब एग्रिकल्चर इन्डस्ट्रियलाइजेसन गर्नु पऱ्यो, गाउँमा अर्बन फेसिलिटी लगिदिनु पऱ्यो
बुझ्नुभयो नि? गाउँमै मान्छेले इन्टरनेट पाउनु पर्यो, गाउँमै मान्छेले टेलिकम पाउनु पर्यो, गाउँमै मान्छेले हस्पिटलको सुविधा पाउनु पर्यो, गाउँमै मान्छेले एजुकेसनको सुविधा पाउनु पर्यो। यो यहाँले जुन भन्नुभएको छ नि यो कुरामा त कसैले पनि विमति राख्ने होइन, ठाउँै छैन। तर भइरहेछ नि त। मन्त्रीलाई बोलायो भने पनि त्यही हुन्छ, तपाईँको घोषणापत्रमा हेऱ्यौँ भने पनि त्यही हुन्छ, राजनीतिक दलसँग कुरा गर्दा पनि त्यही हुन्छ कि भन्न चाहिँ सबैले गर्नुपर्छ भन्छ, तर भइरहेको छैन। हो, त्यस कारणले सुन्नुहोस् अब फेरि किन भइरहेछ? ब्रोडर हिसाबमा हामी कुरा गर्छौँ, तर त्यसलाई के हो त? त्यसका मैले अहिले एउटा इक्जाम्पल दिइरहेँ भने तपाईँको बारपाकमा 1000वटा घर भत्क्यो नि यसपालि। 1000वटा घर अब तपाईँले पुनर्निर्माणको कुरा गर्दा 1000वटा घर पुनर्निर्माण गर्नु पऱ्यो, अरू छोडिदिनुहोस् अरू चिज होइन। 1000वटा घरलाई ल सरकारकै हिसाब गर्नु 2 लाख दिन्छ भन्दा 20 करोड भयो, 20 करोड भयो नि त। 2 लाखले पुग्दैन, त्यसमा उसले 5 लाख थप्छ भनौँ होइन, भन्दा झन्डै तपाईँको 1 अरब पैसा चाहिँ कतिको लागि जाने भयो? 3 वर्षको लागि 1 अरब पैसा खर्च हुने भयो क्या एउटा गाउँमा होइन। अब तपाईँले 1 अरब लगेर घरै मात्रै ड्याङड्याङ ठोकिदिनु भने त्यसको त औचित्य त छैन, किनभने घर भएकै मान्छे आज अरब गएका छन्, घर भएकै मान्छे आज काठमाडौँ आएर बसेका छन्, घर भएकै मान्छे मलेसिया गइरहेछन् होइन। अनि उसको परिवार आएर सहरमा बसेका छन्, किन भन्दा गाउँमा उसको छोराछोरीले पढ्न लायक स्कुल छैन होइन। त्यसै हाउ हाम्रो चाहिँ माइग्रेट गाउँ छोडेर गइरहेछ। त्यस कारणले यतिखेर त्यो 1 अरब पैसाले घर बनाउने मात्र होइन, त्यो सँगसँगै त्यहाँ आर्थिक क्रान्ति गरिदिनु पर्यो भने के अरू पूर्वाधारहरू पनि बनाइदिनु पर्यो। र त्यो जो मान्छे मलेसिया गएको छ त्यो मान्छेलाई हामीले चाहिँ बेनिफिट देखाउनु पर्यो। र ल आउनुहोस् तपाईँ के गर्नुहुन्छ त? कुखुरा पाल्नुहुन्छ कि पशुपालन गर्नुहुन्छ अथवा एग्रिकल्चर गर्नुहुन्छ? हामी जहिले पनि सरकार सरकार भनेर भन्छौँ। सरकार भनेको को हो? अब हामी नै हो होइन। र त्यसको नेतृत्व गर्ने को भन्दा राजनीतिक दलहरू हुन्। राजनीतिक दलहरूलाई बनाउने कसले हो? जनताले नै बनाउने हो। भनेपछि त्यसको कनेक्सन त आएर सरकार सरकार भनिरहँदाखेरि, राजनीतिक नेतृत्व भनिरहँदाखेरि हामीसँग आएर जोडिन्छ। हामी नागरिकहरूले पनि सुधार गर्नुपर्ने ठाउँ होइन। यस्तो हो नि त, हेर्नुहोस् नागरिकको भूमिका हो। अब चाहिँ एउटा साँच्चैकै ठुलो कुरो चाहिँ के त भन्दाखेरि भने अरूलाई दोष दिएर हामी उम्कने ठाउँ छैन नि भन्न मात्रै खोजेको होइन। छैन तपाईँ हामी सबैको जस्तो आजै यति कुरा गऱ्यौँ होइन, यसले पनि एउटा इम्प्याक्ट गर्न सक्छ होइन। त्यस कारणले अब यो जति पनि हामी छौँ नि, नागरिक समाज भन्नुहोस् अथवा पोलिटिकल मान्छे भन्नुहोस् अथवा मिडिया भन्नुहोस् होइन, जति पनि हामी छौँ सबैले अब यो इस्युजहरूलाई जुन समस्या छ नि, किनभने नदेखेको होइन, जति कुरा मैले अहिले भनिरहेको छु नि त्यो सबैले बुझेको कुरै हो, देखेको कुरै हो होइन। त्यस कारणले भोगेको पनि हो। त्यस कारणले यसैलाई अब समाधान चाहिँ कसरी हो त? अब यसको समाधान चाहिँ निकाल्नु पर्यो। जस्तो मैले भने नि, मैले के भने भन्दा गभर्मेन्टले नीति के ल्याइदिनु पर्यो त भन्दाखेरि अब यो इन्टिग्रेटेड एग्रिकल्चर के जस्तो सबैको जग्गा लिएर कसैले त्यसमा एउटा इन्डस्ट्री, एग्रिकल्चर इन्डस्ट्री मैले भने अरू फेरि त्यो गर्न सक्ने खालको। यसमा म धेरै डेप्थमा गइनँ, तपाईँसँग कुरा गर्न अझ अलिकति बाँकी छ। म राजनीतिक नेतृत्वतर्फ म जोड्छु यो हाम्रो कुराकानीको प्रसङ्गलाई। राजनीतिक नेतृत्वले घोषणापत्र लिएर जान्छ, उसले के गर्छ भन्ने कुराको आधार एउटा दस्तावेज भनेको उसको कन्सेप्ट, उसको नीति, उसको सिद्धान्त, उसको दर्शन रिफ्लेक्सन हुन्छ घोषणापत्र हो। घोषणापत्रलाई हामीले एनालाइसिस गरेर हेऱ्यौँ भने 48 सालको घोषणा र तपाईँले 70-71 सालतिरको घोषणालाई पत्रलाई हेर्नुभयो भने त्यसको आकाश पातालको अन्तर हुन्छ। त्यो भन्नुको मतलब के हो भने उसले आफू स्थापित हुन चाहन्छ र जनतालाई आश्वासन बाँडेर भाषण गरेर र भुलभुलैयामा पारेर आफू एउटा आफ्नो शक्तिलाई चाहिँ कायम राखिराख्न खोज्छ कि मैले भन्न खोजेको। अहिलेको स्थिति त त्यो होइन। पढे लेखा मान्छेहरूको सङ्ख्या बढ्यो, बहस भाक्लिँदैछ होइन, एभिडेन्स बेस्ड डिस्कसनहरू बढ्दै गइरहेका छन्। त्यसैले अब त्यो निराशा विगतलाई दोष दिएर बस्ने भन्दा पनि अब चाहिँ अगाडि एउटा यहाँले भने जस्तै एउटा रिजल्ट ओरिएन्टेड, एक्सन ओरिएन्टेड र हामीले खोजे जस्तै एउटा चाहिँ विकासमय वातावरण बनाउनको लागि कसरी अगाडि जान सकिएला? सबभन्दा ठुलो कुरो अहिलेको तपाईँले भने जस्तै हामी चाहिँ एकाउन्टेबल भएनौँ। हेर्नुहोस् नेपालमा सबभन्दा ठुलो चाहिँ हामी भन्नाले नेतृत्व त कि सबै हामी एकाउन्टेबल भएनौँ। जस्तो मैले जे बोलेको छु नि त्यसको एकाउन्टेबलै मैले फिल गर्दिनँ। बोल्नको लागि बोल्ने भयो क्या हाम्रो होइन। त्यस कारणले घोषणापत्र पनि लेख्नको लागि लेखियो, योजना पनि के हो भने ल्याउनको लागि ल्याइयो। जस्तो तपाईँले तपाईँकै घर छेउमा ढल फुटेको छ, एउटा सानो इक्जाम्पल दिन्छु भने यसले नेसनलाई रिप्रेजेन्ट। ढल फुटेको छ भने अब त्यसको जिम्मेवारी को त? जिम्मेवारी तपाईँ लगायत सिस्टम छ नि त। तर कसैले पनि त्यो हामीले एकाउन्टेबल फिल गर्छौँ त? गर्दैनौँ। कसैलाई हामीले चाहिँ पनिस गर्छौँ त?
गर्दैन। अब कसरी बनाउने होइन, त्यो? त्यसकारण त्यो बनाउनु त पर्यो। त्यसकारण सबभन्दा ठुलो कुरा के भन्दाखेरि अब फेरि पनि भन्छु मैले अब जनता पनि राष्ट्र हो होइन, राष्ट्र नै जनता हो त हो, तर जसले लिड गर्छ होइन त्यसले चाहिँ सिस्टम र यो नीति बनाएर त्यसलाई इन्फोर्स गर्ने हो होइन। त्यो भएकोले अब यो एकाउन्टेबल मैले यो खालि यसमा विकासको कुरामा अथवा यसमा मात्र होइन, सानोतिनो कुरामा हामीले अब एकाउन्टेबल चाहिँ बनाउँदै जानु पर्यो। को कतिमा एकाउन्टेबल छ त होइन। अब नेपालमा एउटा समस्या के छ हेर्नुहोस्, सबभन्दा ठुलो समस्या के छ त भन्दाखेरि नेपालमा अहिले जनता छैनन् भन्छु मैले। त्यो कुन हिसाबले जनता भने हामी कि भने एउटा पार्टीका छौँ कि भने अर्का पार्टीका छौँ, त्यो बुद्धिजीवीदेखि लिएर सबै हेर्नुहोस्। हामी चाहिँ अब यो जात जस्तो जात हुन्छ नि, पहिले म श्रेष्ठ होइन, तपाईँको आफ्नो जात छ, त्यसरी नै जात जस्तो अहिले नेसनमा हामी राजनीतिक वर्गीकृत भइसकेका छौँ क्या। त्यसले पनि सबभन्दा ठुलो समस्या ल्याएको छ। त्यस कारणले अब मल्टी पार्टी सिस्टम छ, तपाईँले भोट दिनुपर्छ, त्यो एउटा सेक्टर हो, तर अर्को भने त तपाईँको आफ्नो सेक्टर छ नि त होइन। हो त्यसमा चाहिँ हामी यसमा मैले जोडेँ एकाउन्टेबल हुनु पर्यो। हजुर, यो राजनीतिक अस्थिरताले गर्दाखेरि पनि सायद एउटा फ्याक्टर त्यो पनि थियो होला। अब हाम्रो संविधान बनिसकेपछि, संविधान सभाबाट संविधान आइसकेपछि यसले एक किसिमको एउटा चाहिँ वैधानिक आधार चाहिँ क्रिएट गरेको छ कि हरेक जनप्रतिनिधि, हरेक राजनीतिक दलहरू कसरी हिँड्नुपर्छ भन्ने कुरा, यसलाई बहानाबाजी गरेर फेरि जनतालाई दुःख दिने ठाउँहरू चाहिँ एक किसिमले अब बन्द भइसकेको छ र अब उनीहरूले काम गर्नुपर्ने बेला आएको छ। अब आशा गर्न सकिन्छ यो संविधान बनिसकेपछि यसले तपाईँले भने जस्तै हामीलाई चाहिँ एकाउन्टेबल बनाउने र एउटा स्पष्ट मार्ग निर्देशित भएर चाहिँ डेभलपमेन्टको डेस्टिनेसनमा पुग्ने गरी अगाडि बढ्ने यात्रा तय हुन सक्छ। अब मलाई हेर्नुहोस्, मलाई के लाग्छ भने यो संविधानसँगै यो अर्को एउटा कोइन्सिडेन्स हो नि अहिले जुन अब यो हाकार भयो नि, हो त्यसले गर्दाखेरि चाहिँ साँच्चैकै अब यसले हाम्रो मानसिकता होइन, हाम्रो मानसिकतामा यसले परिवर्तन ल्याएको छ र यो मानसिकता अब परिवर्तन हुन्छ र जसले गर्दाखेरि यो जुन संविधानको इम्प्लिमेन्टेसन सँगसँगै अब चाहिँ देश चाहिँ समृद्धतिर होइन जान्छ जस्तो लाग्छ मलाई होइन। जान्छ भनेर आशा गर्न चाहिँ सकिन्छ। आशा गर्न जे होस्, हामीले केही निराशाका, केही आशाका, केही राम्रा, केही नराम्रा सबै पक्षहरूलाई चाहिँ के लाएर यो छलफल गऱ्यौँ। यो अलि एउटा विकासको अन्तरङ्ग टाइपको बहस थियो। यो कुराकानीमा सहभागी भइदिनु भयो, आफ्नो धारणा राखिदिनु भयो, आफ्नो अनुभव राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, तपाईँलाई पनि धन्यवाद। मलाई यो बनाउन यो अलि भिन्न खालको क्षेत्रमा पनि मलाई एउटा बोल्ने, मेरो विचार राख्ने एउटा अवसर प्रदान गर्नुभयो र अब यो राइट समय छ। त्यस कारणले हामी सबैले अब विचार पुर्याउनु जरुरी छ र सबभन्दा ठुलो कुरो अब एकाउन्टेबल चाहिँ हामी हुन सिक्नु पर्यो। हजुर, हस्, धन्यवाद। हस्त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। हरिदर्शन श्रेष्ठजीले भने जस्तै वास्तवमा जवाफदेहिता र जिम्मेवारीपन भनेको नेतृत्व तहमा मात्र होइन, यो हरेक नागरिकमा हुनुपर्छ, हरेक गतिविधिमा हुनुपर्छ र त्यो भयो भने त्यसले विकासमा अनुशासन कायम गर्छ। विकासमा अनुशासन कायम भयो भने हामी एउटै दिशामा हातेमालो गरेर अगाडि बढ्न सक्छौँ र त्यसले हामीले खोजे जस्तो नतिजा दिन सक्छ। त्यसैबाट नै आर्थिक समृद्धि हासिल हुन्छ भन्ने कुरा आजको छलफलको निष्कर्ष हो। यही निष्कर्षका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ र बाँकी रहेको विजया दशमीको समय पनि सुखमय रहोस्। हस्त, नमस्कार।